नमस्कार ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ दर्शकबिन ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ सरकारले नेपालमै रासायनिक मल उत्पादन गर्ने कारखाना खोल्ने प्रयास गरे पनि लागत मूल्य बढी भएका कारण अहिलेसम्म प्रक्रियासम्म अघि बढ्न सकेको छैन कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार नेपाल रासायनिक मलमा नेपाल पूर्ण रूपमा परनिर्भर छ देशको कुल खेती योग्य जमिनमा वार्षिक 7 लाख मेट्रिक टन कम्तीमा युरिया मल आवश्यक हुने मन्त्रालयको अनुमान छ यसका अतिरिक्त हरेक वर्ष मलको माग बढ्दै गएको छ तर सरकारले वार्षिक 3 लाख मेट्रिक टन हाराहारी मात्रै मल खरिद गर्ने गरेको छ यस्तोमा खेतीपाती लगाउने बेलामा मल नपाउने समस्यामा किसान वर्षिने पिरोल्नु परेको छ आज हामी रासायनिक मल नपाउने समस्या नेपालमै मल कारखाना खोल्न सरकारको प्रयास र कृषिका अधिकारीहरूको सुझावलाई नै प्रस्तुत गर्नेछौँ दर्शकवृन्द नेपालमा वार्षिक 13 अर्बको मलको कारोबार हुने र यसमा सरकारी खर्च मात्रै वार्षिक औसत 7 अर्ब बराबर हुने गरेको छ खेतीपाती लगाउने बेलामा रासायनिक मल नपाउने समस्या वर्षेनी दोहोरिन्छ केही दिन अघि प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालमै मल कारखाना खोल्न व्यवसायीहरूलाई आग्रह गरेका थिए नेपालमै मल कारखाना खोल्न सरकारले समेत प्रयास गरेको थियो तर सफल भने हुन सकेको छैन बाली लगाउने मुख्य सिजनमै मल नपाएपछि हरेक वर्ष किसानहरूले मल पाऊ भन्दै देशको मुख्य प्रशासनिक केन्द्र सिंहदरबारदेखि स्थानीय स्तरमा समेत गुहार गरिरहेकी हुन्छन् खेतीपाती लगाउने बेलामा रासायनिक मल नपाउने समस्या यो वर्षको मात्र होइन बाली लगाउने मुख्य सिजनमै मल नपाएपछि हरेक वर्ष किसानहरूले मल पाऊ भन्दै देशको मुख्य प्रशासनिक केन्द्र सिंहदरबारदेखि स्थानीय स्तरमा समेत गुहार गरिरहेका छन् तर समस्या भने जस्ताको तस्तै हुने गरेको छ सरकारले नेपालमै रासायनिक मल उत्पादन गर्ने कारखाना खोल्ने प्रयास नगरेको पनि होइन तर लागत मूल्य बढी भएका कारण अहिलेसम्म प्रक्रियासम्म अघि बढ्न सकेको छैन केही दिन अघि व्यवसायीहरूका बीचमा प्रधानमन्त्री शेरबहादुर देउवाले रासायनिक मल कारखाना खोल्न आग्रह गरेका थिए उनले व्यवसायीहरूलाई सरकारले सहयोग गर्ने समेत प्रतिबद्धता व्यक्त गरेका थिए व्यापार व्यापारले गर्ने हो उद्योग उद्योगपति खोल्ने हो सरकारले सहयोग गर्ने कुरा हो कतिपय सरकारका प्रायोरिटिजहरू हुन्छन् जस्तो अहिले कुरा छ फर्टिलाइजर प्रायोरिटी कति कुराहरू अति आवश्यक कुराहरूमा पनि सहयोग गर्नुपर्ने उद्योग खोल्नुपर्ने कुराहरू छ त्यसै कारण चाहिँ तपाईँहरूलाई जे सहयोग हामी तयार छौँ नेपालमा कहिले पनि किसानले पर्याप्त मात्रामा मल नपाएको कृषिका पूर्व अधिकारीहरू बताउँछन् आयात नगरी कारखाना खोल्ने तयारी गर्दा पनि कारखानाको खपतको बजार सानो हुँदा समस्या हुने गरेको छ दक्षिण एसियाली मुलुकमा नेपाली कारखानाबाट उत्पादित मल बिक्री गर्न सकिने बजार सुनिश्चित गरेर कारखाना खोल्ने वा प्रशस्त मात्रामा आयात गरेर मलको स्टक राख्नुको विकल्प नभएको कृषिका अधिकारीहरू बताउँछन् सरकारले मल कारखाना स्थापना गर्न व्यवसायीहरूलाई आग्रह गरेको भए पनि मल आयात गर्ने कृषि सामग्री कम्पनी लिमिटेडले भने कारखाना खोल्नुभन्दा आयात गर्दा कम लाग्ने बताएका छन् आयात गर्दा सस्तो पर्ने दावी गर्ने लिमिटेडले भने यस वर्ष पनि आवश्यक परेका बेला मल आयात गर्न सकेन अहिले मल आयात हुन नसक्ने कारण भने लिमिटेडले मल खरिदमा भ्रष्टाचार गरेको आरोपसहित प्रबन्ध सञ्चालक सहित खरिद विभागका सम्पूर्ण पदाधिकारीहरू निलम्बनमा परेको कारण देखाएको छ आउँदो धान सिजनको लागि गर्नुपर्ने मलका जम्पु आयातका प्रक्रियाहरू अहिले यो माघ र तपाईँको फागुन पहिलो हप्तासँग करिब करिब सबै टुङ्ग्याउनुपर्छ अरू कसले टुङ्ग्याउने 27 दिन भइसक्यो हाम्रो चाहिँ अब प्रबन्ध सञ्चालक लगायत केही हाम्रो प्रोक्युरमेन्टका साथीहरूलाई चाहिँ अब अख्तियारले आरोपपत्र दायर गरेपछि निलम्बनमा हुनुहुन्छ उहाँहरू र यहाँ चाहिँ तपाईँको नेतृत्वहीन भएको अवस्था हो
यसअघि आर्थिक वर्ष 2072-73 को बजेटमा नेपालमै मल कारखाना खोल्ने विषय समावेश गरिएको थियो। सरकारले मल कारखाना नेपालमै खोल्न आवश्यक पर्ने लगानीको बारेमा अध्ययन समेत गरेको थियो। लगानी बोर्डले गरेको अध्ययन अनुसार सहज रूपमा बिजुली उपलब्ध हुने अवस्थामा झण्डै 70 अर्ब रूपियाँमा मल कारखाना खोल्न सकिने अध्ययनको निष्कर्ष समेत थियो। तर त्यसपछि अन्य तयारीका काम भने सुरु हुन सकेको छैन। यता नेपालमा हरेक वर्ष 7 लाख मेट्रिक टन मल आवश्यक हुने कृषि मन्त्रालयको तथ्याङ्क छ। मल खरिदको जिम्मा पाएको कृषि सामग्री लिमिटेड कम्पनीले समयमै मल खरिद नगर्दा हरेक वर्ष समस्या सिर्जना हुने गरेको छ। यता नेपालमा रासायनिक मलको कारखाना खोल्ने हो भने सबैभन्दा पहिले नेपालमा प्राकृतिक ग्यासको उपलब्धता हुनुपर्नेमा विज्ञको जोड छ। नेपालमा कहिले पनि किसानले पर्याप्त मात्रामा मल नपाएको कृषिका पूर्वाधिकारीहरू पनि बताउँछन्। आयात नगरी कारखाना खोल्न तयारी गर्दा पनि कारखानाको खपतको बजार सानो हुँदा समस्या हुने गरेको छ। यस्तोमा सोमबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादवले 100 दिनको काम सार्वजनिक गरेका छन्। उनले कार्यक्रममा बोल्दै अघिल्लो सरकारको तुलनामा आफूले राम्रो काम गरेको र किसान ले बाली लगाउने बेलामा बिउको समस्या समाधान गर्ने काम गरेको उल्लेख गरेका छन्। कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राई यादवले 100 दिनको काम सार्वजनिक गरेका छन्। पत्रकार सम्मेलन गर्दै उनले कृषि मन्त्री भएर 100 दिनमा कृषि क्षेत्रमा गरेका कामको बारेमा सार्वजनिक गरेका हुन्। कार्यक्रममा बोल्दै मन्त्री यादवले मन्त्री भएको 100 दिनमा अघिल्लो सरकारको तुलनामा राम्रो काम गरेको दावी गरे। उनले किसानले बाली लगाउने बेलामा बिउको समस्या समाधान गर्ने काम गरेको उल्लेख गरे। मन्त्री यादवले किसानको गहुँ लगाउने समयमा 500 क्विन्टल बिउ नपाएको अवस्थामा सरकारले समयमा नै बिउ उपलब्ध गराउने काम गरेको जिकिर गरे। धानको उत्पादन र उत्पादन क्षेत्र वृद्धि गर्नु सरकारको दायित्व भएकोले देशको लागि काम गरिरहेको मन्त्री यादवको तर्क छ। नयाँ सरकार गठनपछि मल खोज्ने किसानलाई खाली हात नपठाएको र सरकारसँग अहिले पनि गोदाममा मल मौजात रहेको मन्त्री यादवको भनाइ छ। सबै हामी अगाडि बढाउँछौँ, अगाडि बढ्छौँ र त्यस कारण यो धानको उत्पादन गर्ने उत्पादन क्षेत्रलाई वृद्धि गर्ने हामीले प्रमुख जिम्मेवारी हो। यसको लागि समय सापेक्ष बजेट समय सापेक्ष नीतिगत हिसाबमा त्यो समयमै हामीले मल खाद यसपालि मल खादको जति राजनीतिकरण गरिएको जुन प्रकार भ्रमित कुरा गरेको अहिले पनि हामीसँग 3-4 हजार मेट्रिक टन अहिले पनि युरिया मल खाद छ, सबै गोदाममा छ तर कम छ। जति किसानको माग चाहिँ दिन सकिनँ तर किसानलाई कहीँबाट फिर्ता पठाइएको छ। अनुदानको रकममा अघि पनि कुरा उठ्यो, अनुदानको रूपमा प्रदर्शन छैन। यसले हामी चाहन्छौँ अनुदानलाई कम गर्दै जाने, जुन किसानले काम गर्छ भने किसानको खतम हुनु, किसानको हातमा पुग्नु, बिचैमा ल्याइने किसानहरूको पुग्दैन। त्यस कारण कसरी पुऱ्याउने सवालमा पर्दछ कि हामी यसमा गम्भीर सम्बन्धमा छौँ। यसलाई अहिलेको त हामीले जस्तो अहिले यसबाट धेरै अनुदानहरू पुगेको। मन्त्री यादवले अब सरकारले किसानको बैङ्क खाता तथा हात हातमा अनुदान रकम पुर्याउने प्रक्रिया थालनी गरेको बताए। सरकारले किसानलाई कृषि अनुदान दिँदा अख्तियार तथा मुद्दा लाग्ने गरेकोले अनुदान रोकिएकोले किसानलाई सहुलियत दिने तयारी सरकारले गरेको छ। सरकारले बेमौसमी वर्षा प्रभावित कृषकहरूलाई राहत समन्वय, रासायनिक मल आयात र बिक्री सहजीकरण, गुणस्तरीय नियमन, नयाँ जोन र पकेट स्थापना लगायतका काम गर्दै आएको छ। धेरै अनुदानहरूमा रोकेका छौँ, धेरै अख्तियारमा जान्छ, धेरै मुद्दा पर्छ। त्यस कारण अनुदान दिनुभन्दा पनि जन किसानलाई चाहिँ उसलाई सहुलियत रूपमा होइन सामग्री रूपमा किसानलाई इत्यादि पछि र यसको प्रमुख समस्या भनेको हल जति बुझ्दै पनि किसानहरूको प्रबन्धी भएन भने सहकारी हाम्रो उत्पादन प्रमाणित भएको छ। यी सबै समस्याहरूलाई समय सापेक्ष हामीले अब राजनीतिका हिसाबमा सबैलाई गर्दै लागेपट्टि सहयोग देशलाई आत्मनिर्भर बनाउने हो। किसानको उत्पादन गरेका वस्तुहरू खरिद गर्ने, बजारीकरण गर्ने, व्यवस्थापन गर्ने यी सबै सवालहरू दिएको छ। यसमा सबै राष्ट्रको सबै किसान र सबै क्षेत्रबाट र सबै सरकारको यो प्रथम प्राथमिकतामा बढ्नु पर्ने, यो सरकारको प्रथम प्राथमिकतामा कृषि क्षेत्र छैन, त्यसैले पार्नुपर्छ र बजेट
बनाउनु पर्छ र सबै साथीहरूले हिसाबले गर्नुपर्छ। त्यस कारण मलाई पत्रकार साथीहरूले धेरै कुराहरू उठाउनु भएको छ, धेरै जवाबदेखिको हिसाबमा जो नयाँ किसिमले बनाएर हामीले सबै कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार रासायनिक मलमा नेपाल पूर्ण रूपमा परनिर्भर छ। देशको कुल खेतीयोग्य जमिनमा वार्षिक 7 लाख मेट्रिक टन कम्तीमा युरिया मल आवश्यक हुने मन्त्रालयको अनुमान छ। यसका अतिरिक्त हरेक वर्ष मलको माग बढ्दै गएको छ, तर सरकारले वार्षिक 3 लाख मेट्रिक टन हाराहारी मात्रै मल खरिद गर्ने गरेको छ, जसबाट वर्षेनी किसानका समस्या, कृषिमा समस्या, बिउ मलमा समस्या, बजारमा समस्या बढिरहेका छन्। बरसातको प्रतिकूलताका कारण कृषि उत्पादन घटेको वा अनुकूलताका कारण बढेको नै कृषि विज्ञ बताउँछन्। तसर्थ आगामी दिनमा किसानलाई ध्यानमा राखेर कृषि नीति ल्याउनु जरुरी छ। दर्शकवृन्द, नेपालमा रासायनिक मलको कारखाना खोल्ने हो भने सबैभन्दा पहिले नेपालमा प्राकृतिक ग्यासको उपलब्धता हुनु निकै जरुरी छ। त्यसो त भारतले पनि आफ्नै देशको उत्पादनले मात्रै मलको आवश्यकता थानेको छैन, यसले ओमान लगायत खाडी मुलुकबाट मल आयात गर्दै आएको छ। यो अवस्थामा नेपालले खाडी मुलुकबाट लगानी भित्र्याउने हो भने नेपालमै मल उत्पादन गरेर भारतलाई बेच्न सकिने तर्क पनि विज्ञले गर्दै आएका छन्। मल खरिदको जिम्मा पाएको कृषि सामग्री कम्पनी लिमिटेडले समयमै मल खरिद नगर्दा हरेक वर्ष समस्या सिर्जना हुने गरेको छ। मल नपाएपछि किसानहरूले मल पाऊ भन्दै हार गुहार गरिरहेका हुन्छन्, तर समस्या भने जस्ताको तस्तै रहने गरेको छ। तसर्थ यस विषयमा राज्यको कानमा बतास चल्न निकै जरुरी छ। हस् त, आजलाई ग्लोबल स्पेसल यति नै। भोलि अर्को विषयको सामग्री लिएर आउने नै छौँ। तबसम्मका लागि तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।